चालु आर्थिक वर्षको तिन महिनाको अवधिमा नेपालले चार खर्ब उना सय करोड तिरासी लाख रुपियाँको आयात गरेको छ सा। साउनदेखि असोज महिनासम्मको भन्सार विभागको तथ्याङ्क अनुसार नेपालले विदेशबाट उक्त मूल्यको वस्तु आयात गरेको हो तर यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा सोह्र प्रतिशतले न्यून हो गत आर्थिक वर्ष दुई अठहत्तर उना असीको तिन महिनाको अवधिमा नेपालले विदेशबाट चार खर्ब अठहत्तर अर्ब बावन्न करोड रुपियाँ बराबरको आयात गरेको थियो यसैगरी नेपालले यस अवधिमा जम्मा एकचालिस अर्ब रुपियाँको निर्यात गरेको छ गत आर्थिक वर्षको यही अवधिमा नेपालबाट पैँसठी अर्ब रुपियाँ बराबरका निर्यात भएकामा यस वर्ष पैँतिस प्रतिशतले आयात घटेको प्रतिशत हो नेपालको आयात र निर्यात नै घटे पनि तथ्याङ्क अनुसार व्यापार घाटा समेत खुम्चिएको छ गत वर्षको यही अवधिको तुलनामा यसपटक कुल व्यापार घाटा तेह्र दशमलव एक तिन प्रतिशतले खुम्चिएको हो खास गरी नेपाल सरकारले केही वस्तुको आयातमा लगाएको आयात प्रतिबन्धका कारण विदेशबाट हुने आयात खुम्चिएको छ जसले नेपालको समग्र व्यापार घाटा नै खुम्चिएको हो यस अवधिमा नेपालले वैदेशिक व्यापारमा तिन खर्ब उना साठी अर्ब सत्र करोड रुपियाँको व्यापार घाटा बेहोरेको छ गत वर्षको यही अवधिमा यस्तो घाटा चार खर्ब तेह्र अर्ब सडचालिस करोड रुपियाँ थियो